नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। मान्यजनको हातबाट दशैंको टीका तथा जमरा लगाउने क्रम जारी। काठमाडौँको असनमा अन्नपूर्ण देवीको खड्ग जात्रा मनाइयो। दशैं बिदा सकिएपछि खुलेका अधिकांश सरकारी कार्यालय कर्मचारी विहीन, अत्यावश्यक सेवा पाउन नसकेको सेवाग्राहीको गुनासो। नेकपा एसमा नेताहरूको कार्य विभाजन टुंगियो। 335 सदस्यीय केन्द्रीय कमिटी गठन। झलनाथ खनाल सम्मानित नेता। रक्षा मन्त्री रिजालद्वारा सैनिक मुख्यालय जंगी अड्डाको निरीक्षण। सेनाको प्राथमिकतामा रहेका कार्यक्रमका लागि स्रोत सुनिश्चितता गर्ने प्रतिबद्धता। पर्वतको कुस्मामा सिंचाईका लागि निर्माण गरिएको नहरमा पानी चढेन। 1000 हेक्टर खेतीमा सिंचाई पुर्याउने योजना असफल। दशैं बिदापछि खुलेको पहिलो दिन आइतबार शेयर बजारमा सुधार। नेप्से 17.59 अंकले बढ्यो। कारोबार रकम भने 1.5 अर्बमा सीमित। र भारतको केरलामा भारी वर्षासँगै आएको बाढीमा परि कम्तीमा 21 जनाको मृत्यु, 20 जना भन्दा बढी बेपत्ता। अब खबरको सिलसिला प्रारम्भ गरौं। टीका लगाउने क्रम जारी सम्बन्धी प्रसंगबाट। बडा दशैंको टीकाको तेस्रो दिन आज पनि मान्यजनबाट जमरा र आशीर्वाद ग्रहण गर्दै टीका लगाउने क्रम जारी छ। टाढा टाढा रहेका परिवारजन तथा आफन्त कहाँ टीका लगाउन जाने क्रम कोजाग्रत पूर्णिमाको दिनसम्मै जारी रहन्छ। घटस्थापनाका दिन दशैं घरमा विधिपूर्वक स्थापना गरी 9 दिनसम्म दुर्गा भवानीको पूजा आराधना गरिएको टीका र प्रसाद आफन्त र अग्रजको हातबाट आशीर्वादका साथ ग्रहण गर्ने गरिन्छ। मान्यजनले टीका लगाइदिँदा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने धार्मिक विश्वास छ। नेपालको पश्चिमी भेगमा भने विजया दशमीका दिन मात्र टीका लगाउने चलन छ। हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बडा दशैं पर्व भव्य रूपमा मनाउने गर्दछन्। काठमाडौँ उपत्यकामा मनाइने जात्राहरू मध्येको एक खट जात्रा आज सम्पन्न भएको छ। धन धान्य प्रदान गर्ने र व्यापार वृद्धिका लागि आशीर्वाद दिने देवीका रूपमा परिचित अन्नपूर्ण देवीको खट जात्रा निकै हर्षोल्लासका साथ समापन गरिएको छ। प्रत्येक वर्ष बडा दशैंको महानवमीदेखि द्वादशीका दिनसम्म मनाइने खट जात्रा यस वर्ष पनि निकै हर्षोल्लासका साथ मनाइएको छ। यो जात्रा महानवमीका दिन सुरु हुने भए पनि मुख्य रूपमा द्वादशीका दिन अन्नपूर्ण देवीको मूर्तिलाई खटमा विराजमान गराई शहरको भित्री भागमा परिक्रमा गरी मनाउने गरिन्छ। भोटाइटी स्थित अन्नपूर्ण देवीको घर अगाडि देवीलाई विभिन्न विधिपूर्वक पूजाआजा गरी जात्रा आरम्भ गरिएको थियो। अन्नपूर्ण देवीको खटलाई आफ्नै घर आँगनमा जात्रा गर्दै ल्याइने भएकाले देवीको पूजाआजा गर्दै स्थानीयवासीले जात्रामा सहभागीहरूलाई प्रसाद स्वरूप समय बजी बाँड्ने चलन रहेको छ। अष्टमातृ मध्ये एक मानिने अन्नपूर्ण देवीलाई हिन्दू तथा बौद्ध धर्म मान्ने नेवार समुदायले सम्मानका साथ पुज्ने गर्दछन्। असन स्थित अन्नपूर्ण देवीलाई महाकाली, महालक्ष्मी र महासरस्वतीको प्रतीकका रूपमा समेत पुज्ने परम्परा रहेको छ। क्यामेरामा सुरेश रजकका साथमा शीतल रिजाल, काठमाडौँ। दशैंका बेला सुनसान बनेको काठमाडौँ उपत्यकामा फेरि चहल पहल बढेको छ। दशैं मनाउन विभिन्न जिल्ला गएका सर्वसाधारणहरू काठमाडौँ फर्किन थालेसँगै उपत्यकामा चहल पहल बढेको हो। उपत्यकामा केही पसल र व्यवसाय पनि खुलेका छन्। टीका लगाउन उपत्यका छाडेकाहरू भित्रिन थालेपछि सवारीको चाप पनि बढेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
कलंकी, बल्खु, कोटेश्वर, बालाजु लगायतका नाकाहरूमा दशैं मनाएर राजधानी फर्कनेहरूको भीड़ बढेको ट्राफिक प्रहरीले जनाएको हो। दशैंको टीका लगाउन आफन्त तथा मान्यजन कहाँ पुग्ने सर्वसाधारणको आवत जावतले पनि चहल पहल बाक्लिएको हो। दशैं बिदा सकिएपछि खुलेका अधिकांश सरकारी कार्यालय कर्मचारी विहीन देखिएका छन्। कर्मचारी नहुँदा अत्यावश्यक सेवा पाउनबाट वञ्चित भएको गुनासो सेवाग्राहीले गरेका छन्। बडा दशैंको सार्वजनिक बिदा सकिएपछि कार्यालय खुलेको पहिलो दिन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सेवाग्राहीको उपस्थिति के कस्तो संख्यामा छ र यसै गरी कर्मचारीको उपस्थिति कस्तो छ र उहाँहरूले के कसरी सेवा दिइरहनु भएको छ, यो विषयमा हामी बुझ्न गइरहेका छौँ। ढिला सुस्ती भइरहेको छ। कर्मचारी अब अलिक कम हुनुहुन्छ, बिदा त्यही अनुसारले मिलाएर दिनुपर्ने हो, तर अलिक कम के भन्छ कर्मचारी कम भएको जस्तो महसुस भइरहेछ। आज त कति 20 जना नि छैन यहाँ, यो हुनाले अलिकति अप्ठ्यारो पर्यो। यो त प्रशासनले यसो हेरिदिनु पर्ने हो। 3 जनाको काम 1 जनाले गरिरहेछ, त्यसैले त 3-3 घण्टा लाइन बस्दाखेरि बसेर पनि काम नहुँदाखेरि कति दुःख लाग्दो कुरा हो। त बनाउने फाँटतिर चाहिँ हुनुहुन्छ कर्मचारीहरू, फटाफटै भइरहेछ काम। अब यहाँ चाहिँ कतिजना हुनुहुन्छ भर्खर लाइन बस्दैछु। अघि पछि चहल पहल हुने जिल्ला प्रशासन कार्यालयमा पनि सेवाग्राहीहरूको चहल पहल कम भएको देख्न सकिन्छ। यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल उहाँ भित्र हुनुहुन्छ। नेम प्लेटबाट पनि हामीले भित्र भएको सङ्केत पाएका छौँ र काठमाडौँबाट जिल्ला प्रशासन कार्यालयको सेवा कसरी भइरहेको छ यो विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कर्मचारीको उपस्थिति कार्यालयको सेवा प्रवाहलाई असर नगर्ने गरेर नै मिलाएको थियौँ। दशैं अगाडिदेखि नै केही टाढा घर भएको कर्मचारीहरू आउनलाई 1-2 दिन ढिलो हुन सक्ने भए तापनि नजिक भएको कर्मचारीहरूलाई अब कार्यालय खुलेकै दिनमा कार्यालयमा उपस्थित हुने गरेर बिदाको व्यवस्था चाहिँ मिलाइएको थियो। त्यही अनुसार कर्मचारीहरू उपस्थित भइसक्नु भएको छ। सेवा प्रवाह एकदम अब सुचारू भइसकेको अवस्था चाहिँ छ। यो जल तथा मौसम विज्ञान विभाग हो। कार्यालय समयमा आउँदाखेरि यहाँ 1 जना कर्मचारी पनि काममा देखिएका छैनन्। बडा दशैंको बिदा सकिएको छ, यद्यपि कुनै पनि कर्मचारीको उपस्थिति छैन। भित्र देख्न सक्छौँ हामीले कुर्सीहरू खाली रहेका छन्, यसै गरी पंखा घुमिरहेको अवस्था छ। हामी तपाईलाई देखाइरहेका छौँ। राज्यको सम्पत्ति दुरुपयोग भएको हामी देख्न सक्छौँ। पंखा घुमिरहेको छ, कुर्सीहरू खाली छन् र दशैंको बिदा सकिएपछि 1 जना कर्मचारी पनि यहाँ उपस्थित भएको हामीले देखेका छैनौँ। बडा दशैंको सार्वजनिक बिदा सकिएसँगै कर्मचारीको जुन अनुपातमा सरकारी कार्यालयमा उपस्थिति हुनुपर्ने हो त्यो बिल्कुल पाउन सकिँदैन, जसले गर्दाखेरि जनतालाई सेवा लिन अप्ठ्यारो भइरहेको छ। कतिपय सरकारी कार्यालय त कर्मचारी विहीन अवस्थामा भेटिएका छन्, जसले नेपालको सरकारी कार्यालयमा कुन हदसम्मको लापरवाही छ भन्ने कुरा पनि उदाङ्गिएको छ। क्यामेरामा विनय तामाङका साथमा सुसन रामदाम, बबरमहल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले 335 सदस्यीय केन्द्रीय कमिटी गठन गरेको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले अन्तर्पार्टी निर्देशन जारी गर्दै संगठन संरचना र नेताहरूको जिम्मेवारी स्पष्ट पारेका हुन्। नेकपा यसमा वरिष्ठ नेता झलनाथ खनाललाई सम्मानित नेताको पदीय हैसियत र विदेश विभाग प्रमुखको जिम्मेवारी दिइएको छ। मुकुन्द न्यौपाने र प्रदीप नेपाललाई नेताको हैसियत दिइएको छ। न्यौपानेलाई उद्योग वाणिज्य विभाग प्रमुख र उद्योग व्यवसाय फाँट इन्चार्ज तथा नेपाललाई प्रतिष्ठानहरूको इन्चार्जको जिम्मेवारी तोकिएको छ। नेता जीवनराम श्रेष्ठलाई संघीय संसदीय विभाग प्रमुखको जिम्मेवारी दिइएको छ। असोज 28 गते जारी गरिएको अपानीमा 335 सदस्यीय केन्द्रीय कमिटी, 42 सदस्यीय स्थायी कमिटी, 94 सदस्यीय पोलिट ब्युरो, 11 सदस्यीय केन्द्रीय सचिवालय गठन गरिएको उल्लेख छ। नेकपा यसले संघीय सरकारमा मन्त्री रहेका नेताहरूलाई पार्टीको जिम्मेवारी दिएको छैन।
केही दिन पहिले एमाले परित्याग गरेर एकीकृत समाजवादी पार्टी प्रवेश गरेका भानुभक्त जैसीलाई जलस्रोत सिंचाई तथा ऊर्जा विभाग प्रमुखको जिम्मेवारी तोकिएको छ। महासचिव बेदुराम भुसालको नेतृत्वमा 5 सदस्यीय केन्द्रीय कार्यालय गठन गरिएको छ भने 4 आयोग पनि गठन गरिएको छ। त्यस्तै केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च, 52 जना रहेको केन्द्रीय परिषद पनि गठन गरिएको छ। अपानीमा पार्टी सदस्यको अभिलेख व्यवस्थित रूपमा खाता तथा डिजिटल माध्यममा राख्न र मङ्सिरसम्ममा पुरानो सदस्यता अभिलेख व्यवस्थित गरिसक्न मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ। अपानी मार्फत अध्यक्ष नेपालले 1 ओडा 100 संगठित सदस्य र 1000 पार्टी सदस्य निर्माण गर्ने अभियान सञ्चालन गर्न पनि निर्देशन दिएका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीमा केन्द्रीय सदस्य चयनलाई लिएर असन्तुष्टि देखिएको छ। केन्द्रीय सदस्य चयनलाई लिएर नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि पोख्न थालेका छन्। कतिपयले केन्द्रीय सदस्य चयनका क्रममा विधि र पद्धतिलाई अवमूल्यन गरिएको टिप्पणी समेत गरेका छन्। एकीकृत समाजवादीको विद्यार्थी संगठन अनेरा सोभियोका अध्यक्ष सुदेश पराजुलीले यसबारे सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। उनले संकीर्ण भावना राखेर पार्टी निर्माण गर्ने गलत सोच राखिएको टिप्पणी समेत गरेका छन्। एकीकृत समाजवादीका अन्य जनवर्गीय संगठनका नेताहरू पार्टीको केन्द्रीय कमिटीमा समेटिँदा पराजुली त्यसमा परेका छैनन्। उनको असन्तुष्टि यो कारण पनि सार्वजनिक भएको छ। त्यस्तै अनेरा सोभियोमा रहेका अन्य युवाहरूलाई पनि स्थान नदिएकोमा उनी असन्तुष्ट देखिएका छन्। कर्णाली प्रदेशमा नयाँ सरकार गठन हुने भएको छ। नेकपा माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको नेतृत्वमा रहेको कर्णालीमा माओवादी केन्द्र, नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीको संयुक्त सरकार छ। 3 दल बीचको सहमतिमा नेपाली कांग्रेसका नेता जीवन बहादुर शाहीको नेतृत्वमा नयाँ सरकार बन्न लागेको हो। त्यसका लागि कार्तिक दोस्रो साता वर्तमान मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले राजीनामा दिनेछन्। कर्णालीमा तत्कालीन एमाले र माओवादी केन्द्रको संयुक्त सरकार थियो। एमाले र माओवादी बीच भएको एकताबाट गठित नेपाल कम्युनिस्ट पार्टी नेकपाले वैधानिकता नपाएर साबिकका एमाले र माओवादी नै बिउतिएपछि एमालेले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यसपछि कांग्रेसले प्रदेश सरकारलाई समर्थन गर्दै मुख्यमन्त्री शाहीलाई विश्वासको मत दिएको थियो। एमालेका 4 जना प्रदेश सभा सदस्यले फ्लोर क्रस गरेर शाहीलाई विश्वासको मत दिएका थिए। उनीहरू 4 जनाले एमालेले कारबाही गरेपछि उनीहरूको सांसद पद गुमिसकेको छ। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले आइतबार सैनिक मुख्यालय जंगी अड्डाको निरीक्षण गरेका छन्। सेनाले गर्दै आएका कार्यक्रम तथा विषयहरूबारे जानकारी लिन उनी जंगी अड्डा पुगेका हुन्। जंगी अड्डा निरीक्षणका क्रममा उनले नेपाली सेनाले विपद व्यवस्थापन, कोभिड-19 महामारी विरुद्ध खेलेको भूमिका र देश बाहिर शान्ति स्थापनार्थ निर्वाह गरेको भूमिकाको प्रशंसा गरेका थिए। उनले आफू रक्षा मन्त्री रहँदा राष्ट्रिय सुरक्षाको प्रवर्धन तथा सेनाको क्षमता अभिवृद्धिका लागि काम गर्ने बताए। उनले सेनाले प्राथमिकतामा राखेका कार्यक्रमहरूको कार्यान्वयनमा स्रोतको सुनिश्चितताका लागि हर सम्भव प्रयत्न गर्ने प्रतिबद्धता पनि जनाएका छन्। सो अवसरमा प्रधान सेनापति प्रभुराम शर्माले रक्षा मन्त्रालयबाट नेपाली सेनाको आधुनिकीकरण र पेशागत सुदृढीकरणमा विशेष टेवा पुग्ने विश्वास व्यक्त गरे। निरीक्षणका क्रममा रक्षा सचिव बेगेन्द्र राज शर्मा, रक्षा मन्त्रालयका प्रतिनिधिहरू तथा नेपाली सेनाका रथीवृन्द र अधिकृतहरूको उपस्थिति रहेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग यसअघि गरेको सहमति कार्यान्वयनका लागि पहल सुरु गरेका छन्। गृहमन्त्री खाँडले सहमति कार्यान्वयनका लागि कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, सचिव उदयराज सापकोटा, महान्यायाधिवक्ता खम्ब बहादुर खाती र गृह सचिव टेकनारायण पाण्डेसँग छलफल गरेका हुन्। छलफलमा अहिलेसम्म सहमति कार्यान्वयनका लागि भएका काम र आगामी कदमका विषयमा छलफल भएको बताइएको छ। सो अवसरमा मन्त्री खाँडले सहमति कार्यान्वयनका लागि अहिलेसम्म
आफूले नेकपाका नेताहरूसँग गरेका वार्ता र उनीहरूका मागबारे जानकारी दिएका थिए। केपी ओली नेतृत्वको सरकारले नेपाल कम्युनिस्ट पार्टीसँग 2077 फागुन 20 गते 3 बुँदे सहमति गरेको थियो। वर्तमान सरकार बनेपछि चन्द नेकपाका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउबा, सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, गृहमन्त्री खाँड सहितलाई भेटेर अघिल्लो सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गर्दै आएको छ। पर्वतको कुस्मामा नहर निर्माण गरिएको लाखौंको लगानी खेर गएको छ। 2 वर्ष अघि निर्माण गरिएको नहरमा पानी नचढेपछि सिंचाई आयोजना असफल भएको हो। पर्वतको कुस्मामा 2 वर्ष अघि निर्माण भएको नहरमा पानी नचढेपछि सिंचाई आयोजनाको लगानी नै डुबेको छ। कुस्मा नगरपालिका 12 को ठुली पोखरीमा निर्माण गरिएको बुढी खोला तिजु खोला सिंचाई आयोजना असफल भएको हो। आर्थिक वर्ष 2075-76 मा सम्पन्न भएको आयोजनामा पानी नबगेपछि सिंचाई हुन सकेको छैन। मूल भन्दा नहर उच्च स्थानमा बनाइएको तथा पानी संकलन गर्ने ट्याङ्की उच्च स्थानमा बनाइएका कारण नहरमा पानी नचढेको हो। निर्माण सकिएको 1 सातासम्म पानी आए पनि त्यसपछि नहर सुक्खा रहेको छ। सुरुमा 2-3 दिन पानी आयो, त्यसपछि आएन सकिएपछि आयोजना सकिएको त परारो। 1000 हेक्टर खेतलाई सिंचाई गर्ने उद्देश्यले निर्माण भएको नहरमा पानी सञ्चालन गराउन स्थानीयले सरोकारवालाको ध्यान आकर्षण गराए पनि त्यसको सुनवाई भएको छैन। नहर निर्माण प्रक्रियामै त्रुटि भएको स्थानीयको आरोप छ। 1 किलोमिटर पाइप मार्फत बनाइएको नहरमा सरसफाईको लागि ठाउँ नै स्टेटमेन्टमा नराख्दा पानी थुनिने समस्या आएको सिंचाई कार्यालयको भनाइ छ। यो एरियामा पानी सङ्कलन गर्नुपर्छ भनेर यो समिति मार्फत हामीले आरओडी बनायौँ। अनि पहिला पानी झारेर टेस्ट गरेर र टेस्ट रन गरेरै अनि ठेक्का फाइनल भयो। पछि के भयो भने बिचमा एकचोटि बोरो हालेर बुझिदिएछ। अनि त्यो डिफेक्टिभ लाइबिलिटी पिरियड भएर हामीले ठेकेदारलाई त्यो खोलेर फेरि बनाउन लाग्यो। बनाएर उसले पानी चलायो, फेरि अहिले पनि त्यही समस्या आयो। अब बिचमा के भयो भने हेर्नु पर्यो, बिचमा एउटा डिजाइनमा छुटेको भनेको एउटा वासआउट छुटेको छ, वासआउट चाहिँ बनाउनु पर्ने छ। शाखा नहरमा बनाइएको पानी सङ्कलन गर्ने ट्याङ्कीमा पानी नचढेपछि नहर निर्माण प्रक्रिया नै गलत भएको हो। 1 करोड 82 लाख बजेटमा निर्माण भएको नहरमा पानी नचढेको हो। उहाँले चाहिँ ताकेर गर्दा अनि म आउनुभन्दा अगाडि चाहिँ फाइनल गरेको टेन्डर भइसकेको। अनि म आएपछि सुरु गरेर पुरा पाइला रोक्ने त्यो म नै विवाद। अब यो सुरुदेखि हामी सबै अलि इन्टरेक्सनै कम भएको जस्तो लाग्यो मलाई यो योजनामा। जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय पर्वतले ठेक्का सम्झौताबाट बुढी खोला तिजु खोला सिंचाई आयोजना निर्माण गरेको हो। पानीको मूलबाट करिब 3 किलोमिटर दूरीमा निर्माण भएको नहर र पानी सङ्कलन गर्ने ट्याङ्की नै गलत स्थानमा बनाइएको भन्दै स्थानीयले निर्माणमा संलग्नलाई कारबाहीको माग गरेका छन्। नहरमा पानी नचढेपछि ठुली पोखरीका बुमिटार लगायतका क्षेत्रमा सिंचाई सुविधा पुग्न सकेको छैन। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालमा पछिल्लो 24 घण्टामा 391 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6966 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 385 र 1111 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 6 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,97,717 पुगेको छ। पछिल्लो 24 घण्टामा 680 जना संक्रमण मुक्त भएका छन् भने 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,81,546 पुगेको छ। त्यस्तै मृत्यु हुनेको संख्या 11,284 पुगेको छ। देशभर 12,297 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 11,288
78 जना होम आइसोलेसन र 1019 जना संस्थागत आइसोलेसनमा रहेका छन्। सक्रिय संक्रमित मध्ये 279 जनाको आइसियु र 98 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिकाबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 3264 नम्बरको बस लामोसागु जिरी सडक खण्डको 6 किलो नजिकै दुर्घटना भएको छ। दुर्घटनामा परि बसमा सवार 35 जना यात्रु घाइते भएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। गम्भीर घाइतेलाई थप उपचारका लागि धुलीखेल अस्पताल लगिएको प्रहरीले जनाएको छ। अन्य घाइतेहरूको खाडीचौर स्थित सिन्धु सदाबहार अस्पतालमा उपचार भइरहेको र सबैको अवस्था सामान्य रहेको बताइएको छ। ब्रेक फेल भएर बस दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। काठमाडौँदेखि धुलीखेलका लागि सञ्चालन हुँदै आएको बस सिन्धुपाल्चोकबाट रिजर्भमा काठमाडौँका लागि छुटेको थियो। कैलालीको धनगढी उपमहानगरपालिका 7 का 25 वर्षीय रमेश चौधरीको हत्या आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। हत्याको आशंकामा प्रहरीले चौधरीकी श्रीमती अमृता चौधरी र सोही ठाउँका 29 वर्षीय विष्णु चौधरीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारीले आइतबार बिहान घरदेखि 700 मिटरको दूरीमा रहेको खुटिया खोलाको छेउमा चौधरीको शव फेला परेको बताए। असोज 29 गते शुक्रबार राति घर नजिकै खेतमा रहेको परालको थुप्रोमा अमृता र विष्णुलाई आपत्तिजनक अवस्थामा फेला पारेपछि मृतक रमेशले उनीहरूलाई कुटपिट गरेका थिए। प्रतिकारमा श्रीमती अमृता र उनका प्रेमी समेत रहेका विष्णुले रमेशको घाँटी थिचेर हत्या गरेको अनुसन्धानमा खुलेको प्रहरी उपरीक्षक अधिकारीले बताए। मृतकका आफन्तले विष्णु र अमृताको नाममा प्रहरीमा किटानी जाहेरी दिएपछि दुवैजना विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शुक्रबार साँझ साथीलाई भेट्न भन्दै घरबाट निस्किएका रमेश आइतबार बिहान मृत अवस्थामा फेला परेका थिए। अमृता र विष्णु विगत केही वर्षदेखि प्रेम सम्बन्धमा रहेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको पनि प्रहरीले जनाएको छ। गैर आवासीय नेपाली संघ NRN को कार्यकाल 6 महिना थप गरिएको छ। गैर आवासीय नेपाली संघको भर्चुअल बैठकले विधानको धारा 13 को उपधारा 2 बमोजिम वर्तमान कार्य समितिको कार्यकाल र 6 महिना थप्ने निर्णय गरेको हो। कुमार पन्तको अध्यक्षतामा बसेको बैठकले संघको 10औं महाधिवेशन तथा निर्वाचन आगामी 30 नोभेम्बर भित्र गर्ने निर्णय पनि गरेको छ। बैठकले महाअधिवेशन प्रतिनिधिहरूका विषयमा आएका गुनासा सम्बोधन गर्न संघका पूर्व अध्यक्षहरूसँगको परामर्शमा समिति गठन गर्ने निर्णय गरेको छ। प्रतिनिधि छनौट विवादले यसअघि अक्टोबर 23 देखि 25 का लागि तय गरिएको 10औं महाधिवेशन तथा विश्व सम्मेलन स्थगित भएको थियो। प्रतिनिधि छनौटको विषयमा विवाद हुँदा परराष्ट्र मन्त्रालयमा उजुरी परेपछि मन्त्रालयले संघको निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रिया रोक्न पत्राचार गरेको थियो। NRN को अध्यक्षका लागि वर्तमान कार्य समितिका उपाध्यक्ष द्वय डाक्टर बद्री केसी, रविना थापा र पूर्व उपाध्यक्ष कुल आचार्यले उम्मेदवारी घोषणा गरेका छन्। महाधिवेशनका लागि 64 देशका 3500 प्रतिनिधिहरू चयन भइसकेका छन्। बागलुङ नगरपालिकामा रहेको प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिरमा प्लास्टिक जन्य सामग्रीको प्रयोग गर्न नपाइने भएको छ। मन्दिर ओरपर प्लास्टिकको फोहोर बढ्दै गएपछि मन्दिर व्यवस्थापन समितिले प्लास्टिकको झोला लगायतका सामग्रीको प्रयोगमा प्रतिबन्ध लगाएको हो। प्लास्टिकले वातावरणमा नराम्रो असर गरेको भन्दै बागलुङ नगरपालिका वडा नम्बर 1 मा रहेको कालिका भगवती मन्दिरमा प्लास्टिक जन्य सामग्रीको प्रयोगमा रोक लगाइएको छ। मन्दिरमा पूजा गर्न आउने भक्तजनले प्लास्टिक जन्य सामग्री प्रयोग गर्ने र जथाभावी फाल्ने गर्दा वातावरणमा असर परेको भन्दै मन्दिर व्यवस्थापन समितिले प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाएको हो। भक्तजनले मन्दिरमा ल्याएको प्लास्टिक जन्य सामग्रीले त्यस क्षेत्रको वातावरण प्रदूषित बन्दै गएको छ। प्लास्टिकको जुन किसिमको प्रयोग गरिन्छ उहाँहरूले
त्यसको चाहिँ वैकल्पिक सामग्रीहरू चाहिँ हामीले देखाएर जस्तो कि प्लास्टिकको झोलाको ठाउँमा चाहिँ कपडाको झोलाहरू प्रयोग गर्ने र हामीले चाहिँ जुन यो प्लास्टिकको चाहिँ डस्टबिन राखेका छौँ त्यसमा काठको डस्टबिनहरू बनाउने र मन्दिर परिसरमा पनि जुन प्लास्टिकका सामग्रीहरू छन् त्यसमा चाहिँ तामाको अथवा चाँदीको चाहिँ सामग्रीहरू प्रयोग गर्ने र यो सरसफाइलाई पनि एउटा नेपालको एउटा नमुना सरसफाइयुक्त बागलुङ कालिका मन्दिर बनाउने किसिमले चाहिँ हामीले चाहिँ केही प्रयासहरू चाहिँ गर्दैछौँ। मन्दिर व्यवस्थापन समिति र सामाजिक संस्थाको पहलमा सबै किसिमका प्लास्टिकका झोला प्रवेश र प्रयोगमा प्रतिबन्ध लगाइएको सामाजिक अभियन्ता जयन्ती शर्माले बताइन्। हामीले चाहिँ यो कालिका भगवती मन्दिर गुठी र हामी यो अग्नि सेन्टर फर सस्टेनेबिलिटी मिलेर चाहिँ बागलुङ कालिकालाई चाहिँ प्लास्टिक झोला मुक्त बागलुङ कालिका बनाउने कोसिसमा छौँ होइन। अहिले हामीले यहाँबाट फालेर ल्यान्डफिल साइडमा गएर स्टक हुन्छ त्यो प्लास्टिक, अनि यसले चाहिँ हाम्रो स्वास्थ्यमा डिरेक्ट असर पारिरहेको हुन्छ। उनले प्लास्टिकको विकल्प दिने योजना बनाइएको पनि बताइन्। मन्दिरमा चढाइने सिङ्के धुपलाई समेत प्रतिबन्ध गरिएको छ। नेपाली मौलिक संस्कृति र परम्परा अनुसार तयार गरिएको बाटेको धुप मात्रै प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। काठमाडौँको टोखामा रहेको भूतखेल घुम्नको लागि आकर्षणको केन्द्र बन्दै गइरहेको छ। भिडभाडले उक्कुस मुकुस बनिरहेका काठमाडौँ उपत्यकावासीलाई बिदाको दिन खुल्ला श्वास लिएर रमाइलो गर्न भूतखेल आकर्षक गन्तव्य बनेको छ। सुस्त सुस्त हावाको गति, चारैतिर हरियाली अनि चर्को घाम लागेको बेला सल्लाको छायामा टुसुक्क बस्दा मनभरिको पीडाहरू एकैछिन भए पनि बिर्साउने ठाउँ टोखाको भूतखेल पार्क बनेको छ। चक्रपथबाट नजिकै दूरीमा रहेको भख्य अर्थात् भूतखेल पछिल्लो समय घुम्न आउनेहरूको लागि आकर्षणको केन्द्र बन्दै गइरहेको छ। आफ्नो मुडहरू चाहिँ फ्रेस गर्न सकिन्छ यहाँ आएर चाहिँ, अनि त्यही हो आफ्नो अब विभिन्न टेन्सनहरू हुन्छ होइन, यहाँ आउँदा चाहिँ अब अलिक भिन्न वातावरणमा घुम्न पाइन्छ। 5 हेक्टर जमिनको क्षेत्रफलमा फैलिएको भूतखेल इन्द्रायणी सामुदायिक वन मातहतमा रहेको छ। इन्द्रायणी मन्दिर, नेवारी परम्परा झल्कने वस्तुहरूको प्रदर्शन, हरियाली बुट्यान, सेल्फी खिच्ने जोनका कारण घुम्न आउनेहरू लोभिने गरेका छन्। यस्तो कोलाहल ठाउँमा पनि यत्तिकै ओपन स्पेस सानो भए पनि धेरै रमणीय ठाउँहरू देख्न पाइयो र खुल्ला वातावरण र परिवारसँग आउनु पाउँदा चाहिँ धेरै खुसी लाग्यो मलाई। भूतखेल परिसरमा पछिल्लो समय बुटिक पार्कहरूको निर्माणसँगै घुम्न आउनेहरूको सङ्ख्या बढेको छ। प्रति व्यक्ति 10 रुपैयाँ प्रवेश शुल्क तिरेपछि भूतखेल परिसरमा घुम्न सकिन्छ। फ्रेस मेन गर्नलाई र स्वच्छ हावा खानलाई कोही आउँछ भने, कोही अब पिकनिक पारिवारिक लिएर आउनुहुन्छ। 2061 सालमा सामुदायिक वनमा दर्ता भएसँगै भूतखेलको संरक्षण कार्यलाई अघि बढाइएको छ। भूतखेलको विकास र प्रवर्धनका लागि स्थानीय प्रयासबाट गुरु योजना निर्माण गरेर काम भइरहे पनि त्यो पर्याप्त हुन सकेको छैन। वडाले र नगरपालिकाले चाहिँ ठ्याक्कै यो योजना गर्ने भनेर राखिरहेका छैन भनेदेखि हामीले यो वर्ष चाहिँ हामीले योजना शुद्ध लगेर बुझाएका छौँ र उहाँहरूले चाहिँ अब यो योजनालाई चाहिँ तपाईँहरूले राम्रो बनाउनु भएको छ भनेर चाहिँ अहिले 50 लाखको यो योजना एउटा चाहिँ पोखरीको लागि दिनुभएको छ। पारिवारिक घुमघाम, वनभोज, बालबालिकाहरूको लागि खेल्न भूतखेल आकर्षणको केन्द्र बन्दै गइरहेको छ। भूतखेल टोखा नगरपालिकाको परम्परा र संस्कृति बोकेको ऐतिहासिक ठाउँ पनि हो। भूतखेलमा हुने जात्रा, परम्पराका क्रियाकलापले पनि यो ठाउँ यहाँको आत्मा हो भन्नेमा दुई मत छैन। पर्यटकीय आकर्षणको केन्द्र बन्दै गइरहेको भूतखेलको विकास र प्रचार प्रसारमा थप कार्य गर्नुपर्ने देखिन्छ। क्यामेरामा जय तामाङका साथमा सुसन रामदाम, टोखा, काठमाडौँ। झापाको दक्षिणी क्षेत्र चारकोसे जंगलमा रैथाने हात्ती नियन्त्रण गर्न लगाइएको सौर्य विद्युतीय तारबार प्रभावकारी बन्दै गएको छ। जंगली हात्तीको आक्रमणबाट वर्षेनी ठूलो जनधनको क्षति बेहोर्दै आएका यस क्षेत्रका स्थानीयलाई हात्ती नियन्त्रणका लागि जडान गरिएको सौर्य विद्युतीय तारबारले राहत प्रदान गरेको हो।
झापाको दक्षिणी क्षेत्र चारकोसे जंगलमा रैथाने जंगली हात्ती नियन्त्रण गर्न लगाइएको सौर्य विद्युतीय तारबार प्रभावकारी बन्दै गएको हो। जंगली हात्तीको आक्रमणबाट वर्षेनी ठूलो जनधनको क्षति बेहोर्दै आएका यस क्षेत्रका स्थानीयलाई हात्ती नियन्त्रणका लागि जडान गरिएको सौर्य विद्युतीय तारबारले ठूलो राहत प्रदान गरेको हो। यस चारकोसे जंगलको 37 किलोमिटर क्षेत्रभित्र सौर्य विद्युतीय तारबार जडान गरिएको छ। तारबार जडान गरेपछि यस जंगल क्षेत्र छुने जिल्लाका कचनकवल, हल्दीबारी, बारदसी र भद्रपुर गाउँपालिका तथा नगरपालिकाका दक्षिणी क्षेत्रका स्थानीय हात्तीको समस्याबाट मुक्त भएका छन्। चारकोसे जंगल क्षेत्रभित्र रहेका हल्दीबारी गाउँपालिकाका जनतालाई हिजो यो सौर्य विद्युतीय तारको व्यवस्थापन हुनुभन्दा अगाडि अत्यन्तै समस्या थियो। धेरै बाली नालीदेखि र जनधनको क्षतिहरू थियो। जब यो सौर्य विद्युतीय तारबारको चाहिँ व्यवस्थापन भएर जुन अहिले चाहिँ व्यवस्थित रूपले चाहिँ तारबार घेराबेरा भएको छ, अहिले त्यस्ता खालका चाहिँ क्षतिका दुर्घटनाहरू पनि भएको छैनन् र त्यहाँका जनताहरूले अत्यन्तै चाहिँ आनन्दको महसुस गरेका छन्। साँझ नपर्दै जंगली हात्तीको झुण्ड खेतमा छिर्ने, अन्नबाली खाने तथा नोक्सानी गर्ने गर्थ्यो। तर अहिले सौर्य तारबारले स्थानीय बासिन्दा अनिदोमै रात बिताउनु पर्ने यस अघिका बाध्यताबाट मुक्त भएका छन्। सौर्यको हात्तीको बार लगाएपछि चाहिँ धेरै कुरोमा राम्रो भइरहेछ हैन। र पुरो व्यक्तिगतलाई पनि घर जनको लागि पनि क्षति भएको छैन, बाली नाली पनि धेरै, वस्तुभावहरूलाई पनि धेरै नियन्त्रण भएको छ। हात्तीलाई त झन् धेरै नै नियन्त्रण भएको छ। यहाँनिर सबै कुरो सुविधा भइरहेछ। यो नहुँदाखेरि हात्ती आतङ्कले गर्दा यहाँनिर मान्छेको धान बाली नाली नष्ट हुने गर्थ्यो। मानिसै आतङ्कित भएर चाहिँ यहाँनिर जनधनको क्षति भएको थियो। अहिले चाहिँ एकदम राम्रो भएको छ। क्षेत्र नम्बर 3 का सांसद राजेन्द्र कुमार लिङदेनको पहलमा प्रकृति संरक्षण कोष र सरकारको सहकार्यमा 4 करोड 74 लाखको लागतमा ललितपुरको न्यू क्रिस्चियन इम्पेक्स प्रणालीले भारतको फेन्स गार्ड नामक कम्पनीसँग सहकार्य गरेर सौर्य तारबार लगाएको हो। स्थानीय भुतेनी र अन्धुवा खोलामा विद्युतीय तारबार नगरेका कारण खोलालाई क्षेत्र बनाएर जंगली हात्ती गाउँ पस्ने गरेको स्थानीयको गुनासो छ। यसलाई पनि समाधान गर्न स्थानीयले माग गरेका छन्। जंगली हात्ती नियन्त्रणका लागि लगाइएका सौर्य तारबार अहिले प्रभावकारी देखिएका छन्, जसका कारण स्थानीयले वर्षौंदेखि हात्तीको कारण भोग्दै आएको समस्याबाट मुक्त भएको बताएका छन्। एबी न्यूज खबरका लागि सन्तोष न्युपाने, झापा। अमेरिकामा बस्दै आएका नेपालीहरूले पनि दशैं पर्व धुमधामले मनाएका छन्। गत वर्ष कोरोनाको त्रासले दशैं केही खल्लो भए पनि यो पटक भने नेपालीहरूले राम्रोसँग दशैं मनाएका हुन्। विश्वव्यापी कोरोना महामारीको दोस्रो वर्षमा पनि आज अमेरिकामा बसोबास गर्ने नेपालीहरूले नेपालीहरूको महान चाड बडा दशैं धुमधामपूर्वक मनाए। त्यसैगरी न्युयोर्कको घर घर तथा दुर्गा मन्दिरहरूमा पनि आज बिहान शुभ साइतमा नेपालीहरूले टीका, जमरा तथा प्रसाद ग्रहण गरी दशैं मनाए। बितेको वर्ष कोरोनाको असहज परिस्थितिको कारण धुमधामसँग दशैं मनाउन नपाए तापनि यसपालि भ्याक्सिन पश्चात केही राहत महसुस गर्दै नेपालीहरूले सुरक्षितका साथ घर परिवारसँग दशैं मनाएको कुरा अमेरिका भ्रमण स्थित एक नेपालीले बताए। दशैंको टीका राम्रोसँग लगाउन र दशैं मनाउन पाइयो। गत वर्ष नेपालमा कोरोनाको कारणबाट दशैं त्यति उल्लासपूर्व तरिकासँगबाट मनाउन पाइएको थिएन। तर यो साल भने न्युयोर्कमै रहे पनि अमेरिकामै रहे पनि दुर्गा पूजा गरियो, जमरा छरियो, त्यसको 10औं दिन आएर टीका लगाइयो। त्यसैगरी अमेरिकाको मेरील्यान्डवासी एक नेपाली महिलाले अमेरिकामा बसेर पनि आफूभन्दा अग्रजको हातबाट टीका आशीर्वाद ग्रहण गर्नुको साथै मिठो मिठो खाना खाएर दशैं मनाएको कुरा व्यक्त गरिन्।
हामीले अमेरिकामा बसोबास गर्दा पनि हामीभन्दा अग्रजको हातबाट टीका ग्रहण गरी आशीर्वाद लिए रमाइलोसँग मिठो खाना परिकार खाएर एक आपसमा सुख दुःखका कुराहरू साटासाट गरी फ्यामिलीको जन्मघटमा परिवारसँग बसिकन रमाइलोसँग हामीले दसैँलाई मनायौं। देश विदेशमा छरिएर रहने सम्पूर्ण नेपालीहरूले मनाउने नेपालीहरूको महान चाड विजयादशमीले विदेशमा पनि विशेष महत्व राख्दछन्। त्यसमाथि पनि नयाँ पुस्ताहरूलाई असत्यमाथि सत्यको विजय सहितको संस्कार र परम्परालाई विदेशमा पनि चिनाउँदै लैजाने परम्परा झनै महत्वका साथ हेर्ने गरिन्छ। यस पटकको बडा दशैं सबको शुभ रहोस्। सर्वमङ्गल मङ्गले शिवे सर्वार्थ साधिके शरण्यम त्र्यम्बके गौरी नारायणी नमस्तुते। एबी न्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। अब पालो एबी न्यूज एट बिजनेसको। दशैं पछिको पहिलो कारोबारको दिन शेयर बजारमा सुधार देखिएको छ। नेप्सी परिसूचक 17.59 अङ्कले बढेर 2656.97 बिन्दुमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 3.17 अङ्कले वृद्धि भई 497.39 बिन्दुमा बन्द भएको छ। बैंक तथा वित्तीय संस्थामा ब्याज दर घट्ने संकेत देखिएका कारण नेप्सेमा सुधार देखिएको लगानीकर्ताले बताएका छन्। सानीमा बैंक लगायतका केही वाणिज्य बैंकले घटेको ब्याज दर सार्वजनिक गरिसकेका छन्। यद्यपि कारोबार रकममा भने दशैं प्रभाव देखिएको छ। यस दिन जम्मा 1,49,73,00,000 रुपैयाँ बराबरको 47,60,295 किता शेयर किनबेच भएको छ। म्युचुअल फन्ड समूह बाहेकका सबै समूहमा हरियाली छाएको छ। बजारमा 113 कम्पनीको शेयर मूल्य बढेको छ भने 61 कम्पनीको घटेको छ। सर्वाधिक कमाउनेमा चन्द्रागिरी हिल्सका शेयर धनी रहेका छन्। चन्द्रागिरीको 6.97% शेयर मूल्य बढेको छ। सर्वाधिक कारोबार नबिल बैंकको 8,32,67,000 रुपैयाँको भएको छ। साफ च्याम्पियनशिप फुटबलमा सहभागी हुन मालदिप्स पुगेको नेपाली राष्ट्रिय फुटबल टोली सोमबार स्वदेश फर्कने भएको छ। साफ च्याम्पियनशिप फुटबलमा उपविजेता बनेको टोली भोलि बिहान काठमाडौँ आइपुग्ने भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार नेपाली टिम बिहान 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लनेछ। मालदिप्सको राजधानी मालेमा शनिबार राति भएको फाइनलमा नेपाल भारतसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। फाइनलमा पराजित हुँदा पहिलो पटक ऐतिहासिक उपाधिबाट वञ्चित भएको थियो। नेपाल पहिलो पटक साफको उपविजेता बनेको हो। 5 राष्ट्र सहभागी प्रतियोगितामा नेपालले लीग चरणमा उपविजेता बन्दै फाइनलमा भारतसँग भेट पक्का गरेको थियो। लीग चरणमा नेपालले मालदिप्स र श्रीलङ्कालाई हराएको थियो भने बंगलादेशसँग बराबरी खेलेको थियो। भारतसँग भने पराजित भएको थियो। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले नेपाली राष्ट्रिय टोलीलाई अनुभवको कमी देखिएको बताएका छन्। साफ च्याम्पियनशिपको फाइनलमा नेपाल भारतसँग 3-0 गोल अन्तरले पराजित भएपछि उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले अब 1 वा 2 हप्ताको आराम गर्ने, त्यसपछि मात्रै नेपाल फर्कने नफर्किने विषयमा निर्णय गर्ने पनि उल्लेख गरेका छन्। At least relaxing, thinking good. What about the future with the Nepal Football Association? It will be good surprise, inshallah, for Nepali fans. But they must wait until we finish everything, and it's not confirmed 100%. But
yes, I love my team. उनले केही दिन अघि साफपछि नेपाल नफर्किने घोषणा गरेका थिए। नेपालीले दिएको माया आफूले कहिल्यै नभुल्ने भन्दै सुरुको दिनदेखि नै नेपालीले आफूलाई समर्थन र सहयोग गरेको अल्मुताइरीले बताए। मुख्य प्रशिक्षक अल्मुताइरीले नेपाली खेलाडीलाई माया र समर्थन गर्न पनि आग्रह गरेका छन्। प्रशिक्षक अल्मुताइरीले पछिल्लो 6 महिना आफ्नो लागि कठिन भएको पनि उल्लेख गरेका छन्। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशका अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभरको मौसममा सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको अनुमान मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।